पछुवा कोपी पनि रोपियो है आज। कोदालो पनि भाँच्यो। यी सबै खाली भएका सुलीका बोरा डोको अर्ग्यानिक सुली भन्दा अरू केही लाएको छैन। यो चाहिँ हुन आँटेको कोपी उतापट्टि रोपियो, यतापट्टि हुन आँटेका कोपी है चाहिँ। अब 15-20 दिनमा यी चाहिँ तयारी हुन्छन्। खरायोले खाने भएर यसरी प्लास्टिकले बार्नुपर्छ। खरायोले सबै निमिटन्ने बनाइदिन्छ। यसरी वरिपरि सबै के गर्नु, तलतिर दुम्सीले मकै केही राख्न दिँदैन। मकै यहाँ रोपो भने बाँदरै आइपुग्छन्। त्यसको सट्टा चाहिँ यसरी प्लास्टिकले बारेर यो कोपी जोगाउनु पर्ने। खरायोलाई यो चाहिँ खरायो मृग अब जङ्गली जनावर मार्न नपाइने भन्ने छ। त्यसले गर्दाखेरि यसरी अब उब्रेका चाहिँ कहाँ बनाएर राखेका बिरुवा? ए यसलाई यहीँ अब यो कहिले उ गर्ने यसलाई? तिमी मात्रै कति बनाउँछौ त? कहाँ रोप्ने यसलाई चाहिँ अब?